तामाङ समुदायको महान पर्व मञ्जुश्री सम्बत 2857 सोनाम लोछार लाङरो अर्थात् नयाँ वर्षको शुभ अवसरमा स्वदेश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य एवं उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। तामाङ जातिको रीतिथिति परम्परा संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अघि बढ्न यस पर्वले थप प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। धन्यवाद छ। यसैगरी विभिन्न सन्देशहरू रहेको छ। लोसारको अवसरमा सन्देशहरू हामीले राख्ने नै छौँ। तारिला ताङ्री गेताङ्री देपेन सांस्कृतिक प्रस्तुतिका दिदा थ्रिबरी निबगेन मला तलमान पांची जिनो मला लोलो चर्चित कलाकार कदि मुसुला तिला छु गेताङला माध्यम ग्यामसे राङ्नीला नोनसाङ्दी थुइसुबन मला अथवा राङ्ला नोनसाङ्दी राप्सु बगेन मला याङला चर्चित कलाकार कदि मुसुला छु गेताङ कदिदा गाछा पर्वताङ्गी याङला चर्चित काइबा चन्द्र कुमार दोङ निर्मला घिसिङ मननमुला लक्ष्मी स्याङतान मुसुला गोपाल सोनाम मुसुला म आफ्नो प्रस्तुतिमा एउटा अत्यन्तै मिठो र अत्यन्तै राम्रो लोछार गीत प्रस्तुत गर्न जानेछु। जुन लोछार गीत चाहिँ हाम्रो आदरणीय वरिष्ठ गायक सङ्गीतकार चन्द्र कुमार दोङ जुको आफ्नै सङ्गीत र वरिष्ठ गीतकार मेन सागर लामाज्यूको छ। यहाँहरूले यो गीतलाई सुनेर रमाइदिनु होला र नाचेर साथ दिनु होला है त। ट्र्याक प्लिज। गुरु हुनुहुन्छ। हामी लाइभ गर्नलाई आएको छ टिम 4-5 जना साथीहरू छ।
यही सुनेर म आजु उता भन्ने काम गर्छु आफ्नै भाषा आफ्नै भेषा संस्कृति हाम्रो आफ्नै भाषा आफ्नै भेषा संस्कृति हाम्रो मान्छेले बनाउने चलन हो मङ्गल जाति जहाँकै हो सबैको एउटै हो सोनम क्या हो नयाँ साल मान्छेले बनाउने चलन हो मङ्गल जाति जहाँकै हो सबैको एउटै हो भेट होला नहोला खुदको साथ झमिलो छरमा नाचौना भेट होला नहोला अर्को साथ झमिलो छरमा नाचौना साथी र सङ्गी मिलेर बारुली कम्मर भाँचौना साथी र सङ्गी मिलेर बारुली कम्मर भाँचौना
खुसी लाग्यो यहाँ अग्रजज्यूहरूले एकदमै नाचेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु। नयाँ लोहको आगमन हुँदैछ र नयाँ लोहको स्वागतको प्रतीक्षामा छौँ र हामी यो पूर्व सन्ध्यामा हाम्रो सांस्कृतिक विधिअनुसार, धार्मिक विधिअनुसार, सामाजिक मान्यताअनुसार हामीले यो चाडलाई अहिले मनाइरहेका छौँ। हामीले सुरुमा धार्मिक विधिअनुसार साङसेरक्याम गर्ने, मोलम गर्ने कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। ताम्बा बोम्बोद्वारा साङसेरक्याम मोलम गर्ने र सांस्कृतिक विधिअनुसार पुरानो लोहलाई बिदाई गर्ने र नयाँ लोहलाई हामीले स्वागत गर्ने काम हामीले सम्पन्न गऱ्यौँ। यो पर्व नेपालमा मात्र नभई संसारको 1/3 मङ्गोल समुदायको विशिष्ट सभ्यताबाट विकसित सांस्कृतिक चाड हो। लोछार प्रकृतिसँग नजिक रहेर बाँच्ने जीवनशैली निर्माण गर्ने र यसलाई माया गर्ने प्रकृति प्रेमी मानव समुदायको सभ्यता र संस्कृतिका बारेमा वैज्ञानिक सूचना दिने महान अवसर पनि हो। हामीलाई विश्वास छ लोछार पर्वले हामी तामाङ जातिलाई सदैव आफ्नो स्वतन्त्रता र सार्वभौमिकता कायम राख्दै आफ्नो सांस्कृतिक अधिकारको प्रवर्धन गर्न र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बहुसांस्कृतिक समाजमा शान्तिपूर्ण सहअस्तित्वका साथ बाँच्ने बलियो आधार निर्माणमा महत्त्वपूर्ण टेवा पुर्याउनेछ। विश्व महामारी कोभिड-19 का कारण भौतिक रूपमा लोछार मनाउन कठिन रहेको वर्तमान असामान्य परिस्थितिमा उपलब्ध पछिल्लो प्रविधिको प्रयोग गरी भर्चुअल लोछार सांस्कृतिक समारोह आयोजना गर्दैछौँ। फेरि एकपटक सबै तामाङ समुदायलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। थुजे छे, धन्यवाद, फ्याफुल्ला। समयलाई धेरै समय नलिकन यहाँहरूकै मनभित्र पस्न सफल चिरपरिचित सेलो गायिका, उहाँ आधुनिक गीत पनि यति राम्रो गाउनुहुन्छ र आज पनि चिटिक्क परेर आउनुभएको छ। गायिका निर्मला घिसिङलाई म मञ्चमा निम्त्याउन चाहन्छु र उहाँको लागि ताली र उहाँको प्रस्तुति अबको लागि भने धन्यवाद छ। यो गीत मेरो फर्स्ट एल्बम रहरमै सङ्ग्रहित गीत हो। एकदमै राम्रो गीत, असाध्यै चर्चा र असाध्यै मन पराउनु भयो। चन्द्रहासनकै आशीर्वाद स्वरूप मैले यो गीत पाएको छु। त्यसको लागि पनि मेरो गुरुजी चन्द्रकुमार दङ्गासेनजीलाई एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। यति राम्रो राम्रो श्रीमा मलाई दिनुभएको छ। ओइछाम्बा